नमस्ते। नमस्ते। तपाईको नाम के हो? मेरो नाम जेम्स हो। तपाईको नाम के हो? मेरो नाम वर्षा हो। आज भोलि तपाई सन्चै हुनुहुन्छ? म सन्चै छु। अनि तपाई सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। तपाई अहिले कहाँ बस्दै हुनुहुन्छ? अहिले म कमरेमा बस्दै छु। तपाईलाई नेपाली भाषा सिक्न मन पर्छ? हो, नेपाली भाषा सिक्दै मन पर्छ। धेरै मन पर्छ। अनि तपाईलाई नेपालको बारेमा के मन पर्छ? नेपाली मान्छे मन पर्छ अनि हिमाल मन पर्छ अनि ओके। तपाईले दाल भात खानु भएको छ? हजुर, मलाई धेरै पटक गएको छु। तपाई अघि नेपाल आउनु भएको छ? हजुर, म एकपटक आएको छु। अनि हिजो के गर्नुभयो? हिजोको दिन कस्तो भयो तपाईको? मेरो दिन राम्रो भयो। हिजोको दिन राम्रो थियो। हिजोको मौसम धेरै राम्रो थियो। ओके, आज तपाई के गर्नुहुन्छ? म मेरो ससुरालाई भेट्न जान्छु। तपाईको श्रीमती नेपाली हो? हो, मेरो श्रीमती नेपाली हो। तपाई नेपालको ज्वाइँ हो? हो, ज्वाइँ। ओके, तपाईलाई भेटेर एकदम खुसी लाग्यो।